त्यो बेलामा उहाँसित टाढै फुर्के सल्लोमा गीत गाएको थिएँ, त्यो एउटा टुक्का चाहिँ दर्शकले धेरै रुचाइदिनु भएको थियो त्यो बेलामा, भनिदिनुहोस् न सर त्यो टुक्का। ए स्वागत गर्छु पिराती लाउनीलाई, बिगार दिन्छु बिग्रिन आउनीलाई, डाँडै फुर्के सल्लो। ए तिमी जस्तै सिल स्वभावको मलाई मन पर्ने, सम्झना नि आयो भन्ने छोएला झैँ गर्ने। हे धेरै दिनमा पाएको छु बल्ल तिमलाई हेर्ने, मनमा त लागेको छ अंगालोले बेल्ने। ए मनको कुरा खोला जा, किन हुन्छौ रातो, तिमलाई रातो देखेपछि मेरो शरीर तातो। जुनी जुनी बिताउन पाम मैले तिम्रै साथमा, बिचल्लीमा नपर्ने भा समाउ मेरो हातमा। नमस्कार, संसारभरिबाट यति बेला यहाँहरूले स्पेस फोके टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सारङ्गी संसार रोधी घर हेर्दै हुनुहुन्छ। तमाम तमाम दर्शक महानुभावहरूको माझमा आइपुगेका छौँ। म कमल कुमार विक, यसै गरी सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, हामी यति बेला चाडपर्वको माहौलमा छौँ, रमाइलो मोडमा छौँ, अनि रमाइलो गर्ने मोडमा पनि छौँ। सम्पूर्ण परदेशीहरू घरमा आउनुभएको छ भने, परदेशमा रहनुहुने दाजुभाइहरू पनि गाउँघर सम्झेर साथीभाइ जम्मा भएर रमाइलो गर्ने बेला हो यो। यति बेला हामी पनि सारै संसारको यो स्टुडियोबाट यहाँहरूलाई अझै भरपूर मनोरञ्जन दिलाउने प्रयास गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई पछिल्लो समय टेलिभिजन मार्फत पनि निरन्तर हेर्दै आउनुभएको छ। हरेक सोमबार, बिहिबार र शनिबार साँझ 8 बजे स्पेस पकेट टेलिभिजन र सारङ्गी संसारमा एकैसाथ आइरहेका छौँ हामीहरू। र आजको बसाइमा हामीसँग अत्यन्तै लोकप्रिय गायक, पछिल्लो समय आफ्नो अत्यन्तै अद्भुत दोहोरी गायन कलाबाट दर्शक माझ छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। धेरै एल्बमहरूमा पनि गीतहरू गाइसक्नु भएको छ, भर्खर मात्रै पनि एउटा गीत गाएर आइपुग्नु भएको खासमा हाम्रो चिज गुरुङ सर। चिज सर, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी भाकामा साथ दिनको लागि रिजन सुनार, शीतल गुरुङ, रविन्द्र विश्वकर्मा, यसै गरी झमसारु मगर, अस्मिता चन ठकुरी, सिद्धार्थ आले मगर, यो हाम्रो निरन्तर नियमित टिम हो भन्दा पनि फरक पर्दैन। हाम्रो टिममा सदैव यहाँहरूले हामीलाई दरिलो साथ दिनुभएको छ, सबै सबैलाई स्वागत गर्न चाहन्छु। र आज गायिकातर्फ धेरै लामो समयको अन्तरालपछि फेरि चिज गुरुङसँग घम्साघम्सी पर्नेवाला छ। आज एउटा शब्द चिज सरले भनेको मैले एकदमै सम्झेको छु, सुरुको दोहोरी हुनुपर्छ, होइन? कति 3-4 वर्ष अगाडि चाहिँ उहाँसित दोहोरी गाएको थिएँ मैले, हजुर। त्यो बेलामा सारङ्गी संसार चाहिँ एकदमै साँगुरो ठाउँमा थियो, हजुर। त्यो बेलामा उहाँसित टाँडै फुर्के सल्लोमा गीत गाएको थिएँ, हजुर। त्यो एउटा टुक्का चाहिँ दर्शकले धेरै रुचाइदिनु भएको थियो त्यो बेलामा, भनिदिनुहोस् न सर त्यो टुक्का। हे स्वागत गर्छु पिराती लाउनीलाई, बिगार दिन्छु बिग्रिन आउनीलाई, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिनाइसकिन, बोलो कि पल्लो। मायाको गाउँ त चिने घर चिनाइसकिन, बोलो कि पल्लो। पक्कै पनि चिज गुरुङले गाएका हरेक टुक्काहरू नोटिस भइरहेका हुन्छ, चाहे इन्द्रणीमा गाएका टुक्काहरू हुन्, चाहे सारङ्गी संसारमा,
चाहे कुनै मेला पर्वमा गएर गाएका टुक्काहरू हुन्, यहाँले बिर्से पनि दर्शकले सम्झिराख्नु भएको हुन्छ, यहाँले म्यासेजमा भन्नुहुन्छ होला तपाईँले गाएको यो गीत चाहिँ मलाई मन पऱ्यो, यो टुक्का मन पऱ्यो भनेर कतिको म्यासेज आउँछ चाहिँ सर? म्यासेजमा त्यसरी भन्नु चाहिँ भएको छैन, तर अहिले टिकटकको जमाना छ, त्यसमा चाहिँ आफूले गाएको टुक्काहरू चाहिँ देखिरहँदाखेरि चाहिँ ए यो यो टुक्का चाहिँ मैले राम्रो भनेको छु है जस्तो चाहिँ लाग्छ मलाई। म अहिले गाएको गीतहरू चाहिँ म कहिले पनि हेर्दिनँ हेर्न चाहिँ हजुर, र त्यो टिकटकमा आएपछि त फेरि हेर्छु। अब चाहिँ हेर्नु होला, सेयर गर्नु होला है त, मैले गरेकै हुन्छु हजुर डिटेलली त्यो हेरिदिनु। तैपनि अब हेर्ने पनि गर्नुपर्छ फुर्सद हुँदा, सायद फुर्सद नभएर होला सर एकदमै व्यस्त नै हो, तर हेर्नु त हेर्नु चाहिँ राम्रो नि हो। अब आफूले कहाँ मेरो कमजोरी छ, मैले यहाँनिर चाहिँ यो भन्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो ज्ञान हुँदो रहेछ हेऱ्यो भने चाहिँ पक्कै पनि मिठो बलाको उसरी पनि भइहाल्यो। यति बेला पनि हाम्रो महिला कलाकारतर्फ आज दीपिका बहिनी हुनुहुन्छ, दीपिका बहिनीको स्वागत छ यहाँलाई सारङ्गी संसार अनि स्पेस पोकेट टेलिभिजनमा। यसै गरी उहाँलाई भाकामा साथ दिनुको निमित्त बिमला बुढा हुनुहुन्छ, सीमा थापा, भीमा सुनार हुनुहुन्छ, यहाँ सबैलाई स्वागत छ। र वाद्यवादनतर्फ हुनुहुन्छ हामीलाई सधैँभरि, कहिले हार्मोनियममा कहिले किबोर्डमा, उस्तै परे मादलमा पनि होइन देखिरहेको अनुहार सारङ्गी संसारको सुरुवातीदेखि हामीलाई साथ दिँदै आउनुभएको छ गेम थापा मगर हुनुहुन्छ प्युठानबाट। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर स्याङ्जाबाट। यसै गरी ढोलकमा हुनुहुन्छ अत्यन्तै विशिष्ट व्यक्तित्व भन्न रुचाउँछु मैले, नेपाली गीत सङ्गीत त्यसमा पनि वाद्यवादनतर्फ अत्यन्तै पोख्त र भर्खरै मात्रै रेडियो नेपालमा आफूलाई सङ्गीत संयोजकको रूपमा लोकसेवा आयोग पास गरेरै नाम निकाल्न सफल हुनुभएको छ, हार्दिक बधाई पनि भन्न चाहन्छु। सुनिल बर्देवा हुनुहुन्छ नुवाकोटबाट, र मादलमा हुनुहुन्छ अत्यन्तै मेहनती कलाकार भन्न रुचाउँछु, अत्यन्तै अनुशासित कलाकार गोविन्द परियार हुनुहुन्छ रोल्पाबाट। र सधैँ पर्दा पछाडि, सधैँ क्यामेरामा, यसै गरी भिडियो एडिटिङमा, साउन्ड मिक्सिङमा व्यस्त रहने मेरो आफ्नै सहोदर भाइ हुन त, दर्शक महानुभावले हाम्रा पहिला पहिला भिडियोहरू यदि हेर्नुभएको छ भने मैले सारङ्गी रेड्दै गरेको र तारागन्तले मादल बजाउँदै गरेको पक्कै पनि भेट्नुभएको हुनसक्छ। र पछिल्लो समय जब हामी लोकदोहोरीको कार्यक्रम सुरुवात गऱ्यौँ र यो कार्यक्रमलाई छायाङ्कन गर्नुपर्ने र सम्पादन गर्नुपर्ने काममा अत्यन्तै व्यस्त रहने भएको हुनाले तारागन्तलाई हामीले स्टेजमा त्यति धेरै ल्याउन सकिरहेका थिएनौँ, र आज भने मादलमा तारागन्त विश्वकर्मा बागलुङबाट भन्नुपर्छ। यसै गरी बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट। हामी सबैजनाको परिचय गराइसकेका छौँ र अब पनि हामी ढिला नगरिकन आजको दोहोरीको मेलो हामी चिज सरका एकदमै दमदार टुक्काहरू सुन्न आतुर छौँ, दर्शक महानुभाव पनि आतुर हुनुहुन्छ। टेलिभिजनमा चिज गुरुङ आइसकेपछि यता हाम्रो दीपिका बहिनी टक्क टाउकोमा एउटा पछ्यौरी बाँधेर बसिसकेपछि आज केही न केही हुन्छ भनेर एकदमै पर्खाइमा हुनुहुन्छ। आजको भाका भने भर्खरै मात्रै बजारमा आएको असाध्यै लोकप्रिय गीत रहेको छ, भिरमाउरी भिरैमा टुप्पी सिरैमा नहुने मायाले पार्यो पिरैमा, असाध्यै चर्चामा रहेको गीत हो यो, बसन्त थापा र शान्तिश्री परिवारको आवाजमा रहेको गीत, सुरज लामिछानेले जुन गीतको म्युजिक भर्नुभएको छ भने सन्तोष दवाडीले यसको शब्द सिर्जना गर्नुभएको छ, सम्पूर्ण गायक गायिका सर्जक श्रेष्ठप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो यो गीत ओरिजिनल गीत सुरज लामिछाने युट्युब च्यानलमा रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ, र आजको बसाइमा भने सोही भाकामा हामी दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला। खानु पिनु केही नि छैन, दुःख मात्रै पाइयो।
पैसा जमान उर्लिएसी माया पनि लायो खानु पिनु केही छैन दुःख मात्रै पायो भिरमौरी भिरैमा टोपी सिराइमा छैन कि त तिमीसँगै जोड्न भन्थ्यो मलाई पनि त किन तिम्रो नजरैमा लायक छैन कि त छैन कोही कसैको चरित्रमा दाग लगाएको छैन सिङ्गै माया तिमीलाई दिन्थे भाग लगाएको छैन कोही कसैको चरित्रमा दाग लगाएको छैन झिरमौरी भिरैमा टोपी सिराइमा मलाई नहुने मायाले पार्यो फिराइमा झिरमौरी भिरैमा टोपी सिराइमा मलाई नहुने साथी भन्दा माथि सम्झे पराए छौ मन सधैँ रात गुलाब दिन्थ्यौ किन हो त साधी गुलाबको फुल दिँदा पनि केही नबुझ्ने आधी यति माया छ र मलाई छैन भनी साधी गुलाबको फुल दिँदा पनि केही नबुझ्ने आधी भिरमौरी भिरैमा टोपी सिराइमा मलाई नहुने मायाले पार फिराइमा भिरमौरी भिरैमा टोपी सिराइमा मलाई नहुने हे खुबै गाली खाए मैले मेरो बाले देखे पठाएका रहेछौ तिमीले लभ यु भनी लेखे खुबै गाली खाए मैले मेरो बाले देखे
साथी पिटी हातलाई मात्रै दुःख भयो फिर्ताइन चिठी सानो तिम्रो सम्झनाले रुन्छु साथी पिटी हातलाई मात्रै दुःख भयो फिर्ताइन चिठी भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा मलाई मन पर्ने सम्झना नि आयो भन्ने छोएला झैँ गर्ने तिमी जस्तै सिल स्वभावको मलाई मन पर्ने सम्झना नि आयो भन्ने छोएला झैँ गर्ने भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा भिरमौरी भिरै माटो पिसिरैमा मलाई जागेपछि केले तिमलाई बार लायो त मनले मागेपछि सपना सबै चकनाचुर भयो बिहान जागेपछि केले तिमलाई बार लायो त मनले मागेपछि भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने सोझी भर पनि चोखो माया लाउन खोजी मान्ने डर पनि दुनियाँले पाखा लाउँछन् सोझी भर पनि भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा भिरमौरी भिरै माटो पिसिरैमा मलाई नहुने मायाले पार्यो फिरैमा भयो
छेउ रातो तिमलाई रातो देखे पछि मेरो शरीर तातो मनको कुरा खोला आज किन हुन्छौ रातो तिमलाई रातो देखे पछि मेरो शरीर तातो सम्झिरहन्छु मनि तिम्रै सुवास पोत्या होला पछ्यौरीमा पनि त्यस्तै त्यस्तै विगतका दिन सम्झिरहन्छु मनि तिम्रै सुवास पोत्या होला पछ्यौरीमा पनि पछ्यौरी चाहिँ किन दियो बुझ्ने होइन कहिले सधैँ अघि सरी सरी भन्न पर्ने मैले पछ्यौरी चाहिँ किन दियो बुझ्ने होइन कहिले खै थिए तिमीले ढिला गर्यो सोखो माया लाउन पनि यति ढिला गरे मैले पाइला चाले खै थिए तिमीले ढिला गरे हे आमा साथ
चार कोस पर भाग थी सात नदिनी भाको भए किन पछि लाग्थे तिमी नजिक आए भने चार कोस पर भाग थी सात नदिनी भाको भए किन पछि लाग्थे सार्न पाइँदो रहेछ गौडा कुरे हात्तीलाई ढाप मार्न पाइँदो रहेछ चोखो बसे चोखो माया सार्न पाइँदो रहेछ गौडा कुरे हात्तीलाई ढाप मार्न पाइँदो रहेछ अर्कैलाई पाइछौ डाँडाको घाम डुब्नै लायो अझै धुर्मुर भाइछौ मैले कहिल्यै पालो पाइन कि अर्कैलाई पाइछौ डाँडाको घाम डुब्नै लायो अझै धुर्मुर भाइछौ पहिला काले लाला फेरि धेरै ढिला भइसकेछ नबसन हेरी मैले लान भन्दा पहिला काले लाला फेरि जीवन पाए हुन्छ
दिमला बजाएर बाजाई सँगै जिउनी भए देखि निडाय लेउ आज जस्तो बिचालिने हुन्छौ मैले मन मोडे भने एक दिन पाखाइ रुन्छे दो बाटोको मुर्की जस्तो बिचालिने हुन्छौ कुरा
खेतमा गरे तीन मुरी धान फल्थ्यो सधैँ सँगै हुन पाए किन मन जल्थ्यो यति दुःख खेतमा गरे तीन मुरी धान फल्थ्यो हजुर भिरमौरी भिरेमा टुप्पी सिरेमा नहुने मायाले पार्यो पिरेमा असाध्य रमाइलो ढङ्गबाट अब चिसर र दीपिका भएपछि नरमाइलो हुने कुरै भएन पक्कै पनि दर्शक महानुभावहरूले पनि आनन्द लिँदै हुनुहुन्छ होला यसै गरी स्पेस फोके टेलिभिजनको पर्दामा हेरिरहनुभएका तमाम दर्शक श्रोता महानुभावहरूले पनि पक्कै पनि राम्रो मान्नुभएको होला यति बेला भने हामी छोटो प्रतिक्रिया लिनतर्फ लाग्दैछौँ यति बेला म दीपिका बैम्बोतर्फ लाग्न चाहन्छु आज धेरै समयपछि चेज गुरुङ सरसँग दोहोरी गाउने एउटा यो विशेष अवसर जुरेको छ यो नयाँ भाकामा असाध्य रमाइलो गाउनु भएको छ हजुर आफूलाई चाहिँ कस्तो अनुभूति भयो आज धन्यवाद छ कमल दाई स्पेस फोके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र सारिङ संसारलाई पनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्ते भन्न चाहन्छु आज नयाँ भाकामा गीत धेरैपछि यसरी गाउने मौका जुराउनु भएको छ सारिङ संसारलाई धेरै धेरै धन्यवाद र आज हामी नयाँ भाकामा गाउने कोसिस गऱ्यौँ कस्तो लाग्यो हामी न्याय दिन सके कि सकेन दर्शकहरूको हातमा छ यहाँहरूले पक्कै पनि मूल्याङ्कन गरिसक्नु भएको छ कस्तो लाग्छ जस्ता त्यस्तै प्रतिक्रिया दिनुहोला चिज गुरुङसँग गाउन त हामी कहाँ सक्छ र त्यही पनि कोसिस गऱ्यौँ र कस्तो लाग्छ जस्ता त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला जस गाउँदा मजा त आयो यहाँहरूको हातमा छ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला धन्यवाद अनि चिज सर आज धेरै पछि भन्नुपर्छ हुन त अब भेटघाट भइरहेकै हुन्छ तर सारा संसारमा अलिक ढिलो ढिलो पालो आउँछ सबैको पालो पुर्याउँदै जाँदा आफ्नै मान्छेहरू नजिकै मान्छेहरूको पनि पालो छुटिरहेको हुन्छ जे होस् हाम्रो निम्तलाई सहर्षै स्वीकार गर्नुहुन्छ हाम्रो हामीले सम्झेको बेलामा समय हुँदासम्म आइराख्नु भएको छ एकदमै हामी आभारी छौँ यति बेला आफ्नो केही भनाइ प्रतिक्रिया धन्यवाद छ कमल सरलाई म चाहिँ समय भएको बेलामा चाहिँ सारङ्गी संसारमा आइ नै राख्छु तपाईँले नबोलाउँदा पनि म हेर्न मात्रै भए नि आइरहेको हुन्छु कमल सर लगायत सम्पूर्ण सारङ्गी संसार युनिटलाई कलाकार युनिटलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज चाहिँ हामीले नयाँ भाकामा एकदमै पछिल्लो क्रममा टिकटकतिर हामीले देखिरहेको भाका सुनिरहेको भाका एकदम मलाई नि मनपर्थ्यो यो भाकामा गाउन त भनेर चाहिँ हामीले गायौँ आज के कस्तो लाग्छ हाम्रो दीपिकासित चाहिँ प्राय गरी मायालु टाइपका गीतहरू दोहोरी गाउनलाई अलिक म्याच गर्छ त्यही गाउने कोसिस गरेँ के कस्तो लाग्छ दर्शक श्रोताहरूले छुट्याइदिनु होला कमी कमजोरी औँल्याइदिनु होला भन्न चाहन्छु धन्यवाद छ हाम्रो लाइभ दोहोरी जति माया गरिदिनु भएको छ अझै आगामी दिनमा पनि त्यति नै माया गरिदिनु होला थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद छ चिज गुरुङ असाध्यै प्रखर दोहोरी गाएको हुनुहुन्छ अब धेरै बोल्ने कुराहरू त्यति हामीसँग छैनन् यतिन्जेलसम्म क्यामेरामा पदम लगुन यसै गरी लक्ष्मण लगुन व्यवस्थापनमा सङ्गीता हर्मेल यसै गरी वाद्यवादनमा सम्पूर्ण वाद्यवादन कलाकार साथीहरूलाई धन्यवाद दिँदै र तमाम विश्वभरिबाट हामीलाई हेर्नुभएका दर्शक श्रोता महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो वर्षैबाट हामी छुट्टिन्छौँ हस्त नमस्कार ढुकी ढुकी को ता